अहिले फेरि छोटै समयमा कम्युनिस्ट पार्टीकै नेतृत्वबाट संविधान आफैले बनाएको संविधान र त्यसको मर्ममाथि निर्मम खालको प्रहार भएको देखियो र यो सम्पूर्ण संघीय लोकतान्त्रिक गणतन्त्र नै उल्ट्याउने दिशातिर र कम्युनिस्ट आन्दोलनले हासिल गरेका उचाइहरू त्यसले प्राप्त गरेका गौरवलाई नै कालो पोत्ने किसिमले त्यसमा धब्बा लगाउने किसिमले कम्युनिस्ट पार्टीकै नेतृत्वबाट आएको यो पनि अर्को आश्चर्य यो सुखद होइन दुःखद आश्चर्य पनि हामीले अहिले भर्खरै देख्यौँ। पार्टीभित्रैपट्टिबाट वर्ग उत्थान भएका केही नेताहरू जो विपरीत वर्गको स्वार्थसँग आत्मसमर्पण गर्छन् उनीहरूको प्रलोभनमा फस्छन् र उनीहरूका एजेन्ट हुन्छन् र आफ्नो वर्गलाई धोका दिन्छन्। आफू जहाँबाट जन्मिएको त्यो धरती उनीहरूले बिर्सिन्छन् र अनि आफूलाई हिजो जसका विरुद्ध लडाइँ गरेको हो हिजो जसका विरुद्ध विद्रोह गरेको हो त्यही वर्गको प्रतिनिधि जस्तो ठान्न पुग्छन्। अहिले तपाईँहरू हेर्नुभयो भने कता कता केपी ओलीले आफूलाई महाराज धिराजै भयो जस्तो ठान्छन्। अघि माधवजीले बडो सरल सहज ढङ्गले र सठिक ढङ्गले भन्नुभएको थियो नि बैठकमा बस्न नपर्ने आलोचना सुन्न नि नसक्ने आफूले भनेपछि त्यो ब्रह्म वाक्य जस्तो सबैले मानिदिनु नै पर्ने नमान्ने मान्छे त्यहाँ अगाडि देख्नै नहुने यो चाहिँ महाराज धिराजहरूकै चाहिँ चरित्र हो नि त। यो अर्कोको चाहिँ आलोचना सहन पनि नसक्ने सुन्न पनि नसक्ने बैठक बहस भन्ने पटक्कै मन नपराउने आफू नेतृत्वमा पुग्नको लागि जस्तो सुकै कुराको पनि सम्झौता गरिदिने कार्यान्वयन एउटा पनि नगर्ने विचारमा एकता भयो भने एकता हुन्छ विचारमा एकता भएन भने एकता हुँदैन। हिजो हामीले पार्टी एकता किन गरेको त भन्दा हामी अब शान्तिपूर्ण ढङ्गले निर्वाचनको माध्यमबाट बहुदलीय प्रतिस्पर्धा हुँदै समाजवादतिर जाने भन्ने कुराको विचारमा हामी दुईटै मूलभूत पार्टीहरू मूल पार्टीहरू सहमत भएको हुनाले र निर्वाचन मार्फत जाने हो स्वतन्त्र न्यायपालिकालाई मान्ने हो मानव अधिकारका विश्वव्यापी मान्यतालाई मान्नेमा हामी सबै एकै ठाउँमा आइ नै पुग्यौँ भने अब दुईटा अलग अलग पार्टी किन बन्नु पर्यो भनेर प्रस्ताव राख्ने पहिलो पात्र मै परेँ। फेरि मैले यो धेरैचोटि भनेको छु त्यो विचार मिल्या हुनाले एकता भएको हो अनुहार हेरेर भएको चाहिँ होइन। यदि शान्तिपूर्ण र बहुदलीय प्रतिस्पर्धा मार्फत निर्वाचनको बाटो हुँदै समाजवादतिर जाने भन्ने मूल रणनीतिक विचार नमिलेको भए एकता गरौँ भनेर पनि हुँदैन थियो। अनि विधि विधानमा पनि लेनिनवादी संगठन सिद्धान्त जनवादी केन्द्रीयता बहुमतको निर्णय पार्टीको निर्णय हुने व्यक्ति संगठनको मातहतमा हुने भन्ने जस्ता लेनिनवादी संगठनको सिद्धान्तका मूलभूत कुरामा सहमति नभएको भए पनि पार्टी एकता हुँदैन थियो र हामीले त्यसरी पार्टी एकता गऱ्यौँ र अनि फेरि हिजोको हामीले तत्कालीन नेकपा एमालेको इतिहासको पनि उच्च मूल्याङ्कन गरेका छौँ गौरवशाली भूमिका भनेर जनताको बहुदलीय जनवाददेखि कमरेड मदन भण्डारीको भूमिकासम्मको उच्च मूल्याङ्कन गरिएको छ। यो परिवर्तन ल्याउन त्यसले खेलेको भूमिका नेकपा एमाले तत्कालीन रूपमा खेलेको भूमिका कम्युनिस्ट आन्दोलन लोकप्रिय बनाउन पछि पनि क मदन भण्डारीको अवसानपछि पनि यसले के खेल्यो भन्ने कुराको नै मूल्याङ्कन गरेका छौँ। त्यस्तै माओवादी जनयुद्ध र माओवादी आन्दोलनले के भूमिका खेल्यो उत्पीडित वर्ग जाति क्षेत्र लिङ्ग समुदायमा राजनीति जागरण र चेतना ल्याउन समावेशिता र समानुपातिक मान्यता अनुसार राज्यका सबै तहमा सबैको प्रतिनिधित्व सुनिश्चित गर्ने कुरा गर्न र सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नमा माओवादी आन्दोलनले मुख्य भूमिका खेल्यो। शब्द विचार गर्नुहोला जसमा केपीले सही गर्नुभएको छ क्या सुरुमा केपीले र मैले यो दुइटै कुरा भएको प्रतिवेदनमा पहिला हस्ताक्षर गऱ्यौँ अनि संयोजन समितिका सबै साथीहरूले गर्नुभयो त्यसपछि केन्द्रीय समिति सबैले पनि यसलाई ओनरसिप लिएपछि एकता भयो अनि आउने दिनको लागि अहिले माधवजीले भने जस्तै राणले प्रतिवेदन र विधान पारित गऱ्यौँ सर्वसम्मतले गरेको त्यसको आधारमा भएको एकता हो यो। तर
त्यो सहमति र अनि अझ लिडरसिपको बारेमा त पालो पालो अध्यक्ष अध्यक्षता पालो पालो गर्ने प्रधानमन्त्री पालो पालो हुने भन्ने पनि पहिला सहमति गरेको केपीजीले र मैले नै हो। अनि जब बारे मूल्याङ्कन गरिसकेपछि अबको बाटो समाजवाद उन्मुख जनतावाद जनवाद हो भनेर एक्काइसौँ शताब्दीको जनवादलाई पनि जनताको बहुदलीय जनवादलाई पनि त्यो बिन्दुबाट अब यो इतिहास भयो, अब भविष्यमा चाहिँ समाजवाद उन्मुख जनताको जनवाद हो र त्यसभन्दा अगाडि जाँदा त्यसलाई परिमार्जन गरेर समाजवादसम्म लैजाने हो भन्नेमा हस्ताक्षर पहिला गरेको केपी ओलीले हो। यहाँ आज भोलि केपी ओलीले भन्न के खोज्नुहुन्छ, जब चाहिँ हामी एमाले हामी अर्को त माओवादी हो भनेर जो भ्रम दिन खोजेका छन् योभन्दा ठुलो झुट, योभन्दा ठुलो बेइमानी, योभन्दा ठुलो अनैतिकता केही पनि हुँदैन। जनताको बहुदलीय जनवादलाई ड्रप गर्ने पहिलो एमालेको कोही नेता छ भने त्यो खड्गप्रसाद ओली अर्थात् केपी ओली नै हो। त्यसको प्रमाण छ राजनीतिक प्रतिवेदन, संयोजन समितिका दस्तावेज, केपी ओली र प्रचण्डका हस्ताक्षर भएका जेठ 3 गतेका प्रस्तावहरू। त्यसकारण तपाईँहरूले यो कुरा आम जनतामा पुर्याइदिनुपर्छ भन्ने मेरो छ सत्य, यो चाहिँ सत्य हो। अहिले त्यो निर्णय भइसकेपछि लागू नगर्ने आलोपालो अध्यक्षता पनि लागू नगर्ने, आलोपालो प्रधानमन्त्री पनि लागू नगर्ने, राजनीतिक प्रतिवेदनको कुनै पनि आफैले हस्ताक्षर गरेको कुरा लागू नगर्ने, अन्तरिम विधानको कुनै पनि प्रावधान लागू नगर्ने, एक्लै मनै आई एम द स्टेट भने जस्तो गरी श्री 3 महाराज धीराज, अब अस्ति त बहसमा तपाईँहरूले सुनि नै हाल्नुभयो, श्री 3 महाराज र श्री 5 महाराज धीराज जस्तै प्रधानमन्त्रीलाई पनि त्यो अधिकार छ भनेर बोल्ने हिजो पञ्चायतका वरिपरिका मान्छे त तपाईँहरूले देखिसक्नुभयो। सच्चाइ यही नै हो। मलाई भेट्दा तपाईँ नै नेपालको एकमात्र नेता देखेर मैले तपाईँ नभइकन अब यो एमाले सम्हाल्ने मान्छे छैन भनेर ल्या हो भन्ने क्या जहिले पनि कस्तो त्यस्तो हो त त्यस्तो पत्याउँछु र फेरि केपी ओलीले त्यस्तो भनेर मैले पत्याउँछु त अब यहाँ मान्छै नभएर म एउटा बाँकी रहेर मैले नेतृत्व गर्ने भन्ने यो हुने कुरा हो, यो ठग कुरा हो। के को लागि यो ठगी कुरा गरेको तपाईँहरूले थाहा पाउनु भएको छ कि छैन? माधवजीलाई 4 जिल्लामा सीमित गर्ने थियो, 4 जिल्लामा प्रचण्डलाई उपयोग गर्ने, 4 जिल्लाका मात्रै अध्यक्ष या कार्य विभाजनमा माधवलाई पार्ने र माधवजी र माधवलाई समर्थन गर्ने तपाईँहरूलाई सबैलाई निचोर्ने, निमुठेर सिद्ध्याउने, त्यसपछि प्रचण्डलाई त किचिकै पार्छु भन्ने हो कुरा भन्नुभयो। यो रणनीति मैले एक महिनाभित्र बुझेँ, एकता गरेको एक महिनाभित्र 2075 जेठ 3 गते एकता गरियो, मैले साउन हुँदा नहुँदै बुझि नै हालेँ। यो त बडो ठुलो षड्यन्त्रकारी मान्छेको फेला परिएछ। अब गरिसकियो एकता, फेरि तुरुन्तै झगडा गर्न थालौँ, त्यो पनि बाहिर जनताले पनि के ठान्लान् भन्ने हुने, अध्यक्ष पालो पालो भनेको एक दिन पनि मानेन नहुने, पालो पालो भन्ने छ बिचरा वामदेवजीले नछोड नछोड भन्दै हुनुहुन्थ्यो, मलाई भन्न चाहिँ वामदेवजीले भन्नुहुन्थ्यो कि नछोड है त अनि नछोड भन्नुहुन्थ्यो। अब यसैमा चाहिँ पालो पालो भनेको उनले संयुक्त भन्न थाले, के झगडा गर्ने यस्ता कुरामा, अनि अब 3 भोटा पोडी फटाएको छु भनेको छ, फकाएको छ फकाएको, उहाँले भने जस्तै म फकिहालेँ भनेर छोडिदिएँ मैले। 1-2 भन्ने नै होइन नि यो अध्यक्ष, 1-2 भन्ने नै होइन हाम्रो सम्झौता सहमति एकताको बेलामा, बराबरी हैसियत हो दुइटै अध्यक्षको। मैले अध्यक्षता गर्दा म 1 नम्बर, उहाँले अध्यक्षता गर्दा उहाँले 1 नम्बर भनेको त पछि त उहाँले मलाई 2 नम्बरी बनाइदिनु भयो, उहाँ 1 नम्बरी म 2 नम्बरी भयो, बडो चलाखीका साथ गरिदिए उनले। अरू पनि भयो, यो कथा भन्न परेन, मैले यो पनि धेरैचोटि भनेको छु, 11 बजे वामदेवलाई बोलाएर तपाईँ नै हो प्रधानमन्त्री पनि अध्यक्ष नि, अब मैले कहाँ दिन्छु प्रचण्ड र माधव जस्तालाई भनेर माधवजी र माधवलाई बढी गाली गर्ने हो, फेरि केपीले बढी गाली गर्ने त्यो 2 वर्ष माधवजीलाई नै हो है, तपाईँहरू भ्रममा नपर्नु होला।
अनि मसँग अलिकति विवाद चर्किन जब मैले माधवलाई साथ लिन थालेँ, माधवलाई समर्थन गर्न थालेँ, माधवको पक्षलाई अन्याय रहेछ भनिपछि म अन्यायमा परेको पक्षको पीडित पक्षमा भएँ क्या म पनि, किन म पनि पीडित भएँ नि त, पीडित पीडित त एक ठाउँमा उभिनु पर्ने भयो। अनि मैले माधव जिल्ला चार जिल्लाबाट 24-25 जिल्ला पुर्याएँ। त्यसपछि केपी मेरो दुश्मन भइहाले, अब मलाई उपयोग गर्ने उनको जो चाहना थियो त्यो बिग्रियो। तपाईँलाई थाहा छ केन्द्रीय समितिको पोहोरको बैठक दोस्रो बैठकमा मैले सञ्चालन गरेँ, बैठक धेरै राम्रो बैठक भयो, साँच्चै अब यो पार्टी त सफल पो हुने भयो भन्ने देखिएपछि उहाँहरूले गुटबन्दी तीव्र पार्नुभयो, प्रचण्डमाथि प्रहार तीव्र पार्नुभयो, माधवमाथि प्रहार तीव्र पार्नुभयो र आजको स्थितिसम्म आइपुग्यो। त्यस कारण यो सच्चाइलाई तपाईँहरूले एकताको झन्डालाई दरसँग समातिदिनु पर्यो, तपाईँहरूले सत्य र न्यायको झन्डालाई बोकिदिनु पर्यो। हामी एकताको हामी प्रतिनिधित्व गर्छौँ, पार्टीको हामी प्रतिनिधित्व गर्छौँ, आधिकारिकता र वैधानिकताको हामी प्रतिनिधित्व गर्छौँ। यो कुरालाई जनव्यापी रूपमा स्थापित गर्न तपाईँ शिक्षक साथीहरूले महत्त्वपूर्ण भूमिका खेल्न सक्नुहुन्छ। बेइमानी जालजेल छल कपट ठुटाऊ शासन गर भन्नेमा चाहिँ त्यो चाणक्य नीति बाहेक जेलमा केही नै पढाइन्छन्। महाभारत चाणक्य नीति पढाएछ अनि शकुनीको भूमिका खुब मन पर्दो रहेछ मलाई। शकुनी सबभन्दा राम्रो पात्र उनको लागि, अनि उनी शकुनीको भूमिकामा छन् हेर्नुहोस्।